हामी चाहिँ घुम्न जान लागिरहेको छ यता जंगलतिर ब्याग स्याग बोकेर सोकेटहरू मिलेर राम्रो सिन देख्दैछ यहाँ हेर्नु होला थाक्यो हामी चाहिँ पल्ला तल्ला रोडमा निस्क्यो यो चाहिँ हिँड्दा हिँड्दा थाक्यो यहाँ एउटा शीतल ठाउँ भेट्यो एकछिन आराम गर्न लागिरहेको छु साह्रै थाक्यो हामीहरू यहाँ अब हामी चाहिँ हिमाल देख्ने ठाउँमा आइपुग्यो कम टाढो छ नि त्यो हिमाल ओराली झरम्ला भने जस्तो भयो त हाम्रो त सबै उकाले चढिसक्यो म चाहिँ लास्टमा बाँकी बसेको छ यहाँ हिँड्न नसकेर हामी चाहिँ धेरै हिँडेर बल्ल तल यो डाँडामा आइपुग्यो पुरा थाक्यो यहाँ पानी छ मुख धुनुपर्छ अब पानी राम्रो छ आफूले शीतल राख्न लागि मुखसुख धोएर अब माथि उकालो चढ्न लागेको हामीहरू चाहिँ डाँडामा जाने हो माथि डाँडामा हजुरले गाउँदैछौँ माथि डाँडामा जाँदैछु हामीहरू चाहिँ गाउँ चाहिँ राम्रो लाग्यो यता गाउँ यो डाँडाहरू काटेर आएको हामीहरू अब चाहिँ हामीहरू माथि डाँडामा जान लागि सुरु हुँदैछ यहाँ जङ्गलबाट अब बाटो चाहिँ छैन रहेछ खासै अब बाटो नभए पनि अब जानुपर्ने छ जङ्गलले जङ्गल साथीहरूले बाटो सोधिरहेको छ कन लुगो दिनु कुवा यस्तो डाँडा दिँदैन कुवा रहेछ हाम्रो भाइ एउटा छुटिरहेको छ ओ भाइ छिटो है तँलाई पर्खिँदा म मात्र हुन्छ होला अब लु है हामी पनि चढ्दैछु उकालो बाटो छैन भए पनि जाँदैछु कहाँ पुग्यो नि हुन्छ सल्लोको घारीभित्र आइपुग्यो हेर केटा थाकेर बसिरहेछ आफू गीत गाएर गीत सुन्दै थाकिरहेको छ र लुगा सुगो खोलेर यहाँ पसिनाले आजकल जाडो महिना पनि यहाँ पसिना आइरहेको छ हतवाती माथि डाँडातिर जान लागि सुरु भइसक्यो अब एकछिन फ्रेस गरेर ओ माथि डाँडा जाँदैछु माथि डाँडामा जाउँ जहाँबाट पुग्छ मेरो त्यहाँ खुट्टाहरू पुरै काटिसकेछ बस्छ के यहाँबाट त ठिकै रहेछ त्यहाँसम्म हामी चाहिँ यहाँ बाटो खोजेको अवस्थामा छ यहाँ बाटो पुरै जाम भएर बाटै छिन्दैछ यहाँ पुरै काँडाले खोजिरहेछ सो हामी चाहिँ यहाँ बाटो खोजिरहेछ यहाँ यस्तो बाटो बनाउँदै आएको अब यहाँनिर रास्ता नै मिला रास्ता आस्ते आस्ते डुन्न फेरि हाम्रो पनि वहाँ यस्तै चल्न है फाइनली हाम्रो सेचुक भैया नि रास्ता थोडा सा रास्ता बनाया तो हम लोग जाने के लिए अब तयार हो रहा हूँ रास्ता घुमाओ क्या तो आचौ जंगल जंगल के अंदर आने पर है फाइनली हमें डाँडा में आईपुगो आज ये भन्नु हाथी धीरे जान लगभग लगभग भुक्नु जाडोमा आइपुग्यो
हजुरहरु हेर्न सक्नुहुन्छ भ्यूहरु राम्रो छ यो गाउँ त हामीले पहिला कहिले पनि देखेको थिएन सो पहिला पटक देखेको राम्रो लाग्यो त्यहाँ चाहिँ हाम्रो दुईजना दाइ छ राम दाइ र निमाफुन्चोक दाइ यहाँ छेनर दाइ छ माइसेल्फ झिमे गेदेन थाकेको अवस्थामा छु जति गए पनि पुग्नुहोस् होइन जाउँ अब चुकुमको सहारा पनि सकियो त आऊ ओ आम्मा यस्तो शीतल हो यहाँ डाँडामा आइपुग्यो यहाँ त मन्दिर नै रहेछ हामीलाई थाहा थिएन यहाँ मन्दिर छ भनेर चाहिँ यस्तो जङ्गलभित्र मन्दिर रहेछ त्यो बाटो कहाँबाट छ थाहा भएन यहाँ चाहिँ हामी चाहिँ जङ्गलै जङ्गल आएको कुन चाहिँ ठाउँ हो यो चाहिँ थाहा भएन हामीलाई यहाँ चाहिँ फुलहरू पनि रहेछ कस्तो फुल हो थाहा भएन आजकल यहाँ हिउँ पनि सबै सुकिन्छ यदि लगभग 15-20 दिन भयो यहाँ पानी नपरेको त्यो भएर हिउँहरू सबै सुकिन्छ नभए त्यतातिर पुरा हिउँ हुन्थ्यो हामी चाहिँ यही डाँडामा आइपुगेको छ अब हामी चाहिँ खाना खाने ठाउँ खाना बनाउने ठाउँ खोजिरहेको छु कहाँ ठिक छ भनेर यहाँनिर चाहिँ पुरा सल्लोको पातहरू रहेछ चिया चिप्लो रहेछ हातमा लट्ठी टेकिरहेको छु यहाँ हाम्रो साथीहरूले चाहिँ हातमा दाउरो पनि खोजिरहेको छ किनकि हामीले त पानी तताउनु पर्ने छ म्यागी बनाउनु लागि त्यही भएर दाउरा खोजिरहेछ हामी चाहिँ सबसे डाँडामा आइपुग्यो ठाउँ राम्रो रहेछ जङ्गल यस्तो थाक्यो लास्ट त थाक्यो त्यहाँ आज हाम्रो खाना चाहिँ यही हो लु दाइको त्यहाँ के छ नि छुरी त मेरो ब्यागमा छ एउटा फुट्यो होला फुटेन होला त्यो भाडामा बनाउनु होला नि चुलो बनाउनलाई ढुङ्गा खोजिरहेको छु ढुङ्गै भेटिनँ रहेछ त्यसो निस्किँदैन कहाँ निस्किँदैन त्यसो ढुङ्गा कति भएछ
लास्टमा अब हाम्रो चाहिँ यहाँ ल ठिकै छ यहाँ चटपटे रेडी भयो लास्ट भोलाइ थियो फेरि चटपटे खाने अरे साथीहरूले चटपटे बनाइसक्यो चटपटे खानु लाग्यो चटपटे लु यो जुस हाल्नु आउनु थियो त केटाहरू खोइ छैन ए चम्चा ल्याउनै बिर्सिछ हुन्छ चम्चा सम्झि ल्याएर आउँछ टमाटर पनि दामी हुँदैछ खानु त्यो त अन्डा जस्तो देख्छ यो चाहिँ रियल जुस हो हल्लायो दुध आउनु दुध लु खाँदैछौ अब खाना खाएर सक्न लाग्यो चटपटे जुस हालेको खानु नि हो हामी पुग्नुपर्छ त फेरि फर्केर भर्खर सानो केटाको दामी आउँदैछ मेगी सोहेल दिनु त्यो पानी अलिक निस्कियो ठाउँ चाहिँ कहाँ हो है दुध चाहिँ माथि अब हाम्रो यहाँ मेगी बनाउनु सुरु भयो चटपटी सकेर पहिलोबाट देख्यो यहाँ अन्डर के गर्न लागेको रहेछ तैले न्यु आइडिया यहाँ अन्डर दाइले के गर्न लागेछ अगले साल भिन्दा डुब्बा देवा चिरेल केटा क्या त सामले डोसुको छ रोख त मारा टिका खरि दु सब देबो यार अन्डा पोल्दैछ कस्तो हुन्छ थाहा भयो मैले चाहिँ खाएको छैन अहिलेसम्म आज हाम्रो पार्टी चाहिँ राम्रो पुरो पसेर बरु हुन्छ नि यस्तो तातो छ त यहाँ चाहिँ दुध पनि पकाउनु लाँदै छ दुध अन्ली दुध तेरी दुध ज्यादा भएछ त अब यहाँ चाहिँ दुध हाल्दैछ अब लास्टमा हामी चाहिँ दुध दुँदैछ हाम्रो सकेको अब पार्टी टेस्टी भेरी टेस्टी दुध कस्तो रहेछ केटाहरू लु अब हामी चाहिँ खाएर सकेर पुरै भयो अब चाहिँ हामी फर्किन लागेको थर्ड मेल जाने भएछ यताबाट निस्किएर अन्त उता निस्के उताबाट छ भन्दै थियो बाटो त छैन अब त्यहाँ हिँड्दै हिँड्दै जाने हो कहाँ पुग्छ त्यहाँ हो यहाँतिर बाटो चाहिँ राम्रो छैन रहेछ ओह्रालो रहेछ भए पनि अब जाने ट्राई गर्दैछु अब जानु पर्ने छ चिप्लो छ भए पनि जाँदैछु साथीहरू छ डराउनु छैन त्यति
Lu awe get out. So dangerous to way. Samali karna, samali karna bhai. यो चाहिँ गुफा राम्रो जस्तो लाग्यो मलाई लु फाइनली हामी चाहिँ यहाँ बाटोमा निस्क्यो पल्ला पल्ला लगभग एक घन्टा हिँड्यो होला माथि डाँडाबाट हामी चाहिँ अब फर्केर लगभग लगभग बाटोमा आइपुग्न लाग्यो गाउँ सेम गाउँ घर जस्तै रहेछ यहाँ यताबाट जाउँ यताबाट हामी चाहिँ फर्किँदैछ बाटोमा हेर रोडमा नपे होला जुस के पनि दोकान अब हाम्रो कलेज देख्दैछ यहाँबाट चाहिँ लगभग लगभग यहाँ रोडै रोड गयो भने 3 किलोमिटर जति होला यहाँदेखि हिजै इटासी जङ्ग हो अब यो चाहिँ रातिको क्षितिज रात परिरहेको छ पर यो चाहिँ इभिनिङ भ्यू टासी जङ्गो हामी चाहिँ अलमोस्ट टासी जङ्गमा आइपुग्यो